जयमस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा टेबरनेकल अफ ग्रेस चर्चका पास्टर आउनुभएको छ। उहाँले आज परमेश्वरको मण्डली के हो र साथसाथै अरू मण्डलीको बारेमा विशेष जानकारी हाम्रो यो अन्तर्वार्ता मार्फत हाम्रा जयमस्य टिभीका दर्शकहरूलाई दिन गइराख्नु भएको छ। पास्टर जयमसी पास्टर वास्तवमा मण्डली भनेको के हो? धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। प्रभुले यहाँलाई आशिष दिनुभएको र खास गरी मण्डली भनेको ख्रीष्ट येशूको अङ्ग हो। हजुर, ख्रीष्ट येशूको शरीर हो। हामीले बुझ्नुपर्दा, सजिलैसँग बुझ्नुपर्दा। अनि त्यो चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि परमेश्वरको छोराहरूको समूहद्वारा बनेको हुन्छ। परमेश्वरको स्वभाव र चरित्रको मानिसहरूद्वारा बनेको एउटा समूहलाई मण्डली भन्छ, जो चाहिँ ख्रीष्टको शरीर हो। वर्तमान समयमा प्रभुले आफ्नो मण्डली कसरी बनाइराख्नु भएको छ त? एकदमै प्रभुले आशिष दिनुभएको। ख्रीष्ट येशूले यो समयमा आफ्नो मण्डली चाहिँ वचनको माध्यमद्वारा बनाउँदै हुनुहुन्छ। हजुर, वचनको माध्यमद्वारा उहाँले आफ्नो मण्डलीलाई निर्माण गर्दै हुनुहुन्छ। अनि हामीले कुनै पनि माध्यमद्वारा मण्डली बनाउनु पर्दैन। ख्रीष्ट येशूले आफ्नो मण्डलीको ढाँचा, त्यसको डिजाइन अलरेडी बनाइसक्नु भएको छ। हामी चाहिँ त्यसमा इन्भल्भ हुने हो। हामी चाहिँ परमेश्वरको ढाँचामा प्रवेश गर्ने हो। जस्तो नुहलाई परमेश्वरले जहाज बना भन्नुभयो, यति साइजको, यति आकारको, यस्तो उचाइ लम्बाइ चौडाइ यति भएको बना भन्नुभयो। अनि त्यो जहाजमा चाहिँ अब मानिसहरू प्रवेश गर्नुपर्ने थियो, नुह र नुहको परिवार। अनि अहिले पनि मण्डलीलाई परमेश्वरले आफ्नो ढाँचा, आफ्नो आकार बनाइसक्नु भएको छ। त्यसमा चाहिँ हामी प्रवेश गर्ने हो, त्यो ढाँचामा, त्यो डिजाइनमा। तर हामीले चाहिँ आफैले डिजाइन गर्नु पर्दैन। हामीले ख्रीष्टको मण्डली यस्तो बनाउने उस्तो बनाउने भन्ने हामीले बनाउनु पर्दैन। वर्तमान समयमा ख्रीष्टले आफ्नो मण्डलीको ढाँचा र आकार चाहिँ परमेश्वरको वचन अनुसार जिउने मानिसहरूको समूहलाई चाहिँ उहाँको मण्डली बनाउनु भएको छ। अहिले विश्वभरि धेरै खाले मण्डली छन्, होइन? हजुर हजुर। अब विश्वभरि भएका थुप्रै साम्प्रदायिक मण्डली, स्वतन्त्र मण्डली, अर्थात् विभिन्न मण्डली भनौँ न, लाई हामी दुई थरी मण्डलीमा विभाजित गर्न सक्छौँ। एउटा साँचो मण्डली, अर्को झुटो मण्डली। अब यो धेरैजना मान्छेलाई, अब विश्वासमा नभएका हाम्रा हिन्दू दाजुभाइ, अब बुद्धिस्ट मुस्लिमहरूलाई थाहा हुँदैन मण्डली भनेको सबै एउटै होला, होइन? र वास्तवमा के हो त साँचो मण्डली, के हो त झुटो मण्डली? यो पनि अहिलेको लागि एकदमै महत्त्वपूर्ण विषय हो। कतिपय हिन्दू दाजुभाइहरू, अरू अन्य धर्मका मानिसहरूले हामीलाई एउटा प्रश्न गरे, म आफैलाई एउटा प्रश्न गरेका छन्। क्रिस्चियन धेरै थरीका हुँदो रहेछन्। कुन चाहिँ क्रिस्चियनमा विश्वास गर्ने, कुन चाहिँ उसमा विश्वास गर्ने, कुन चर्च जाने, कुन चाहिँ चर्च जाने, हामी त दोधारमा पऱ्यौँ, त्यही भएर नगर्ने भनेर भन्यो। सबैभन्दा दुःख लाग्दो घटना हो यो। हजुर, सबैभन्दा पहिला म क्याथोलिक, म प्रेस्बिटेरियन, म कङ्ग्रिगेसनल, म इन्डिपेन्डेन्ट, म यहोवाको साँची, म माता आङसाङ, म सियो, सच्चाई मण्डली, सच्चाई, यो कुराहरू यो मानिसले बनाएको समूह हो। जब यो कुरा हुन्छ अनि परमेश्वरको नाम बदनाम हुन्छ। रोमी 2:24 भन्छ, परमेश्वरको नाउँ तिमीहरूद्वारा निन्दित भएको छ भन्छ। यो सबै जति पनि छ मानिसहरूले बनाएको हो। यस कारणले गर्दाखेरि परमेश्वरको नाम निन्दित भएको छ। परमेश्वरले चाहिँ आफ्नो मण्डली उहाँको पुत्रहरूद्वारा, छोराहरूद्वारा बनाउन चाहनुहुन्छ। त्यही भएर मत्तीको पुस्तकमा भन्छ 18 अध्यायमा, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु भन्नुभयो पत्रुसलाई। त्यसको अर्थ यो हो कि उहाँले त्यो चट्टानमाथि भनेको चाहिँ येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर, परमेश्वरको ख्रीष्ट भनेर देख्ने व्यक्तिहरूको समूहलाई चाहिँ त्यो चट्टानमाथि बसाल्छु भन्नुभयो। त्यो चट्टान भनेको अर्थ चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ। ख्रीष्ट भनेको अर्थ चाहिँ परमेश्वरको वचनमा स्थापित बनाउँछु भन्नुभयो। अनि त्यही भएर बाइबलले भन्छ, यहाँनिर बाइबलबाट हामी हेरौँ ख्रीष्ट येशूको मण्डलीको बारेमा झुटो र साँचो के हो त भन्ने कुरा यहाँबाट हामी हेर्नेछौँ। पहिलो योना 4 अध्याय 1-6 यसो भन्छ, प्रिय हो जुनसुकै आत्मालाई विश्वास नगर। अहिले मण्डलीमा माता आङसाङलाई विश्वास गरेका छन्, यहोवाको साँचीलाई विश्वास गरेका छन्। अनि त्यसपछि आएर विभिन्न, म पेन्टिकोस्टल हुँ, म क्याथोलिक हो, म प्रेस्बिटेरियन हुँ, म मेथोडिस्ट हुँ, म ब्याप्टिस्ट हुँ, विभिन्न कुरा गरेका छन्। परमेश्वरको वचन हुन्छ जुनसुकै आत्मालाई विश्वास नगर।
तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्कि आएका छन्। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ। हरेक आत्मा जसले ख्रिस्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन भन्छ। यसकारणले तर ख्रिस्ट येशू ख्रिस्ट विरोधी आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब यस संसारमा आइसकेको छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरको हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने तिमीहरूमा जो हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरूले परमेश्वरको संसारकै कुरा ग्रहण गर्छन्, संसारले तिनीहरूको कुरा सुन्छ। हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ र उसले हाम्रो कुरा सुन्छ, र परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्य र झुटको आत्मालाई चिन्दछौँ भन्छ। अब झुटो र साँचो शिक्षा भनेको चाहिँ यो हो। आज कसैले प्रभु हप्ता पछि गऱ्यो भने झुटो शिक्षा भन्न मिल्दैन है। प्रभु अब कसैले महिनामा एकचोटि गर्यो त्यसलाई झुटो शिक्षा भन्न पनि मिल्दैन हैन। झुटो शिक्षा हो, यो झुटो शिक्षा यस्तो भन्नु मिल्दैन। अब कतिले मन परेन कि झुटो शिक्षा भन्छ नि, त्यो गलत तरिका हो। किनभने जजमेन्ट गरिहाल्नु पर्दैन, हामीले गर्नु हुँदैन। जजमेन्ट न्याय गर्नु पर्छ। होइन, कसैले सेतो ड्रेस लगायो कि झुटो शिक्षा भनिदिइहाल्छन्। झुटो शिक्षा भनेको चाहिँ के हो भन्दाखेरि, म तपाईँलाई प्रश्न पार्न चाहन्छु। झुटो शिक्षा भनेको जसले येशू ख्रिस्ट प्रभु हो भनेर स्वीकार गर्दैन, उहाँ मारिनु भयो, चिहानमा गाडिनु भयो, बौरी उठ्नु भयो भनेर स्वीकार गर्दैन, त्यो झुटो शिक्षा हो है। नम्बर 1, जसले येशू ख्रिस्टलाई प्रभु भन्छ त्यो साँचो शिक्षा हो है। अनि अर्को कुरा, झुटो शिक्षा भनेको चाहिँ यो बाइबलले भन्छ साँचो झुटो शिक्षा। झुटो शिक्षा कुन झुटो शिक्षा हो भन्दा यो चाहिँ म यहाँ पदबाट बताउँछु है। हजुर, पहिलो योहन्ना 2:4 हुन्छ, म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ भने त्यो चाहिँ झुटो शिक्षा हो। परमेश्वरको वचन अनुसार नहिँड्ने चाहिँ झुटो शिक्षा हो। जसले वचन अब यस्तो छ नि त, अब वचनमा पनि त्यही कुरा हुन्छ। जस्तो यो निस्तार चाड मान्ने झुटो शिक्षकहरूले अब निस्तार चाड मान्नुपर्छ भन्ने कुरा बाइबलबाटै देखाउँछन्। निस्तार चाड त येशू ख्रिस्टको बलिदान पछि सिद्ध हो। अब यही कुरालाई गलत व्याख्या गरेर यो देखाउँछन् नि। अब जस्तो यहोवाका साँचेहरूले पिता परमेश्वरलाई धेरै मान्ने कुरा पनि बाइबलबाटै देखाउँछन्। हजुर, अब तपाईँले भने जस्तै जसले परमेश्वरको आज्ञा पालन गर्दैन त्यो झुटो शिक्षा हो भन्नुभयो नि। भनेको मतलब यसलाई कसरी बुझ्ने त? अब साधारण विश्वासीले, अब पास्टर अगुवाले त बुझिहाल्छन्, साधारण भन्दा साधारण विश्वासीले कसरी बुझ्ने यो कुरालाई? अब साधारण भाषामा भन्नुपर्दा झुटो शिक्षा भन्नु कसरी बुझ्ने भन्दाखेरि त्यसैको तल म यहाँ बताउँछु तपाईँलाई। हजुर, तपाईँले ध्यानसँग सुन्नुभयो भने बुझ्नुहुनेछ है। झुटो शिक्षा भन्नु के हो भन्ने कुरा पहिलो योहन्ना 2:22 र 23 पढ्नु होला सबैजनाले। त्यसमा के हुन्छ? झुटो शिक्षा, झुटो को हो भन्छ। झुटो को हो त? अब कन्फ्युजन हामीलाई होइन। झुटो को हो भन्दाखेरि झुटो त्यो हो जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ, त्यो झुटो है। अनि दोस्रो कुरा, पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रिस्ट विरोधी त्यही हो। अनि पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यसमा पिता हुनुहुन्छ भन्छ है। अनि अर्को कुरा, झुटो शिक्षा अर्को कुरा पनि हो। पहिलो योहन्ना 4:20 भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो झुटो शिक्षा हो भन्छ। भनेपछि घृणा गर्ने पनि झुटो शिक्षा नै पर्यो। भाइलाई घृणा गर्ने झुटो भइहाल्यो नि त। किन भन्दा यी बाइबलले आफ्नो भाइलाई घृणा गर्छ त्यो झुटो हो भन्छ है। यदि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई देख्न सक्दैन, प्रेम गर्न सक्दैन भन्छ। अनि यहाँनिर झुटो शिक्षा भनेको चाहिँ के हो भन्दाखेरि प्रेमद्वारा काम नगर्ने मान्छे सबै मेरो भन्नु, प्रेमपूर्वक सेवकाई नगर्ने मान्छे नै झुटो शिक्षा हो। किनभने येशूले नै यही आज्ञा दिनुभयो। पुरानो करारमा 10वटा आज्ञा थियो। त्यो आज्ञामा 4वटा परमेश्वर सम्बन्धी, 6वटा मानिस सम्बन्धी थियो। त्यो सबै परमेश्वरको प्रेमको आधारमा थियो है। अनि नयाँ करारमा पनि येशूले भन्नुभयो, जसरी पिताले मलाई प्रेम गर्नुभयो, जसरी पिताले तिमीहरूलाई प्रेम गर्नुभयो त्यसरी तिमीहरूले पनि एकअर्कालाई प्रेम गर भन्नुभयो। अनि अब यो प्रेम नगर्ने जति सबै
झुटो शिक्षा हो। झुटो शिक्षा चाहिँ प्रेम नगर्ने मान्छे हो। अब एकले अर्कालाई घृणा गर्ने बित्तिकै झुटो शिक्षा हो, झुटो हो। प्रेम आखिरमा रहने चाहिँ प्रेम हो, सबै नाश हुन्छ भनेपछि जे कुरा गरे पनि प्रेमपूर्वक गर्नु पर्यो। प्रेमपूर्वक। म त यतिसम्म भने मेरो घरमा मेरो श्रीमतीलाई पनि मैले भने तिमीले मलाई प्रेमसँग खाना दिएनौ भने म त्यो खाना पनि खान्नु। खाना पस्यो प्रेमसँग देऊ, म मजाले मिसाउ। खाना प्रेमसँग नगरिएको कुरा मलाई चाहिँदैन भने। अनि अब वास्तवमा साँचो मण्डलीको चाहिँ नमुना चाहिँ कसरी दिनुहुन्छ त? मोडेल अफ ट्रु चर्च, सत्य मण्डलीको नमुना बताइदिनुहोस् न। साँचो मण्डली भनेको चाहिँ ख्रीष्ट येशूको वचन, उहाँले दिनुभएको आज्ञा अनुसार एकले अर्कालाई प्रेम गर्ने मण्डली नै साँचो शिक्षा हो। एक अर्कालाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने मण्डली, परमेश्वरलाई प्रेम गर्ने। अनि एकले अर्कालाई प्रेम भनेको चाहिँ के भन्दा परमेश्वरलाई प्रेम त एक नम्बरमै परिहाल्छ होइन, पहिलो आज्ञा नै पर्छ होइन। हजुर। मत्ती 22 अध्यायको 37, 38, 39मा लेखेको छ पहिलो चाहिँ परमेश्वरलाई प्रेम गर्नु। परमेश्वरलाई प्रेम पनि कसरी गर्ने थाहा छ? सारा हृदयको साथ, सारा शक्ति, सारा प्राण, सारा समझले परमेश्वरलाई प्रेम गर्नु। दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। अनि आफ्नो छिमेकी चाहिँ तपाईँको परमेश्वरको जन मात्रै हुन्छ भन्ने छैन, विश्वास नगरेको पनि पर्यो, अन्य जाति पनि हुन्छ। अविश्वासी मतलब आफ्नो छेउमा, आफू नजिकमा एउटै गाडीमा हिँड्दाखेरि तपाईँको छेउमा बस्ने अन्य जाति छ, मुस्लिम छ होइन, अर्थात् बुद्धिस्ट छ अथवा हिन्दू छ होइन। त्यो मान्छेलाई तपाईँले ख्रीष्टको प्रेम प्रदर्शन गर्नु भएन भने तपाईँले झुटो हो। भनेपछि परिभाषा एकदम गम्भीर रहेछ, एकदम गम्भीर छ यो विषय। प्रेम नगरे अहिले त तपाईँलाई थाहा छ प्रेम चिलाएर गएको देखेर मलाई साह्रै दुःख लाग्छ। एउटा मण्डलीको पास्टरले अर्को मण्डलीको पास्टरसँग भेट्दाखेरि प्रेम सँग अभिवादन गर्दैन, जयमसी पनि गर्दैन। ठुलो दुर्घटना हो यो, एकदम भयङ्कर डेन्जर हो यो। हजुर परमेश्वरको जन हुन्छ, मैले भेट्दाखेरि हजुरसँग खुसी मनाउनु पर्यो नि त होइन। म हजुरलाई भेट्दा दुःख लाग्छ, जयमसी गर्दा नि जयमसी फर्काउँदैन। कारण के भन्दाखेरि प्रेम नभएको, प्रेम छेलाएर गयो, झुटो शिक्षा भए जस्तो भयो। झुटो शिक्षा त्यही हो, जसले प्रेम गर्दैन, आफ्नो भाइले प्रेम गर्दैन। झुटो के हो को भन्दा जसले आफ्नो भाइले प्रेम गर्दैन त्यही झुटो हो। के चाहियो अर्को कुरा? अब हजुर चाहिँ मण्डलीको पास्टर पनि हुनुहुन्छ होइन। अब एउटा सत्य मण्डलीमा चाहिँ कस्तो पास्टर हुनुपर्छ त? बाबुको हृदय भएको पास्टर हुनु पर्यो। अनि अब पास्टर अहिले भनौँ न धेरैजना मान्छेहरू मण्डलीमा प्रेरित पनि हुन्छ आदैन, अगमवक्ता पनि हुन्छ आदैन, प्रचारक पनि हुन्छ आदैन, शिक्षक पनि हुन्छ आदैन, पास्टरै हुन्छ आन्छन्। यो कारण के हो? पास्टरज्यूले के बुझ्नुभयो, देख्नुभयो? एकदमै राम्रो प्रश्न। पास्टर भनेको चाहिँ ख्रीष्ट येशूको शरीर निर्माण गर्ने उहाँको वरदान मध्येमा चौथो वरदान हो। चौथो वरदानको पहिलो पनि होइन, दोस्रो पनि होइन, तेस्रो पनि, चौथो वरदान हो। तर ये चाहिँ अहिले त एकदम के भन्ने एक किसिमको बाइबलमा पास्टर सबैको आकर्षण भयो नि। त्यही त, बाइबल भन्ने शब्द पास्टर भन्ने शब्द बाइबलमा एउटा मात्रै छ, एकचोटि मात्रै भनिएको छ बाइबलमा, प्रेरित 11को 4को 11मा, एफिसी 4को 11मा हो। त्यो बुकभरिमा बाइबलको 66 वटा किताबभरिमा एक ठाउँ पाउनु पास्टर छैन, पास्टर यो एक ठाउँ मात्रै छ। अनि यो एउटा चाहिँ संसारभरि पास्टर बुवा यो ऊ भन्छन्, तर प्रेरित छैन, अगमवक्ता छैन, प्रचारकलाई कहीँ देखिन्छ प्रचार गरेर हिँड्छन्, शिक्षक पनि कतै कतै देखिन्छन्, कलेजमा थन्केर बसेका छन्। ओके, मण्डलीमा उनीहरूलाई पनि कुनै स्थान छैन। शिक्षकहरूको काम। तर हजुरलाई म बताउँछु, एकदम राम्रो समय आयो आज। ख्रीष्टको बडी निर्माण गर्ने कुरामा यो 5वटा वरदान हुन्छ। यसमा प्रेरितको काम भनेको ख्रीष्टको मण्डली कहाँ स्थापित गर्ने, कुन ठाउँमा। जस्तो पावलले गयो, म एफिससमा गएँ, रोममा गएँ, माकेडोनियामा गएँ, कोरिन्थमा गएँ, गलातियामा गएँ। प्रेरितको काम त्यो मण्डली स्थापना गरे। अनि अगमवक्ताको काम भनेको मण्डलीको त्यो प्रेरितले जुन जग बसालेर गयो नि त्यसलाई नापजाप गर्ने, त्यसको आकार बनाउने। प्रचारकको काम भनेको एउटा घर बनाउने कुरा सम्झौँ न होइन। हजुरलाई म भन्छु, एउटा घर बनाउने कुरा सम्झौँ है। हामी एउटा घर बनाउँ, परमेश्वरको मन्दिर बनाउँ है। प्रेरितले कहाँ बनाउने भन्ने प्लान गर्छ, अगमवक्ताले त्यसको नापजाप गर्छ, इन्जिनियरिङ गर्छ, प्रचारकले ढुङ्गा ल्याउने काम गर्छ। ढुङ्गा ल्याउने, प्रचार गर्ने भनेको ढुङ्गा ल्याउनु हो।
ढुङ्गा ल्याउनु भनेको विश्वासीहरू जम्मा गर्ने, प्रचार गरेर विश्वासीहरू ल्याउने, परमेश्वरको वचन प्रचार गरेर विश्वासी ल्याउने। एफिसी 2 को पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यहाँ परमेश्वरको मन्दिर बनाउने कुरामा एक एकवटा ढुङ्गा बनेर परमेश्वरको मन्दिर बन्दै जान्छ भन्छ पुस्तक 2 अध्यायमा है। अनि पास्टरको काम के हो थाहा छ? जो ल्याएको ढुङ्गाहरूलाई काटछाट गरेर मिलाएर गाह्रो बनाउने हो है, गाह्रो बनाउने हो। अनि पास्टरले कहिलेकाहीँ ट्याक ट्याक हतौडाले हान्ने क्रममा त्यो ढुङ्गा फुट्यो भने त्यो गाह्रोको लागि हुँदैन। आज मण्डलीमा पास्टरले छाँटकाँट गर्ने कुरामा कति विश्वासी भड्केर जान्छन्। त्यो पास्टर त खत्तम छ, यस्तो छ त्यस्तो भनेर जान्छन् होइन। त्यो फुटेको हो, त्यो काम नलाग्ने ढुङ्गा भयो, ढुङ्गा हो, त्यो फुट्यो अनि गयो अर्को ठाउँ होइन। अनि शिक्षकको काम के हो भन्दा त्यो पास्टरले जब परमेश्वरको घर बनाइसक्छ अनि परमेश्वरको घरले बनाएको घरलाई रङ रोगन डेकोरेसन गर्ने काम गर्छ शिक्षकले, शिक्षा दिने काम। अनि आफ्नो काम छ मण्डलीमा यो 5वटा वरदानको, त्यो विभाजन आउँदैन। अब शिक्षकले तपाईँले किन यस्तो ठाउँमा घर बनाउनु भयो भन्दैन, परमेश्वर मन्दिर बनाउनु भयो भन्दैन। पास्टरले किन तपाईँले यस्तो खत्तम विश्वासीहरू ल्याउनु भयो प्रचारकले भन्दैन। पास्टरले एकअर्कालाई दोष नदिएर एकअर्कालाई रेस्पेक्ट गर्छ। तपाईँले धन्यवाद, तपाईँले ढुङ्गाहरू ल्याउनु भयो, म अब यसलाई काटेर गाह्रो लाउँछु भन्नुपर्छ। अनि शिक्षकले चाहिँ अब म रङ रोगन गर्छु भन्छ। शिक्षकले अब जब पास्टरले बनाइसक्छ उसको काम सिधै हुन्छ। शिक्षकले गर्ने काम भनेको डेकोरेसन भनेको त्यसलाई आफ्नो सुन्दर बनाउने काम गर्छ शिक्षकले, पास्टरले तयार गर्छ। ख्रिस्टको मण्डली यो हो। त्यो यहाँ त अहिले के छ, मै पास्टर, मै शिक्षक, मै प्रचारक, अनि त्यसको मिनिस्ट्री खत्तम, यसको मिनिस्ट्री मै अगमवक्ता, प्रेम सेलाएर गयो। अन्त्य भयो। यसैले भन्नुभएको मत्तीको पुस्तकमा भन्नुभयो नि, आखिरी समयमा प्रेम सेलाएर जानेछ। अब यो अवस्थाबाट हामीले त फेरि ट्र्याकमा त ल्याउनै पर्यो नि होइन, मण्डलीलाई पनि पास्टरलाई पनि ट्र्याकमा हिँड्ने हो, ट्र्याकमा हिँड्नु पर्यो, आफू पनि हिँड्नु पर्यो, अरूलाई पनि हिँड्नु उत्साह दिनु पर्यो। त्यो कुरा पोइन्ट सही ठाउँमा आयो। अब जस्तो ट्र्याक यसले बसाल्नु भएको छ, हामी चाहिँ नयाँ नयाँ ट्र्याक बनाउँदै हिँडेका छौँ। विभिन्न ट्र्याक, विभिन्न ट्र्याक, कोही संस्थाको नामको ट्र्याक, सम्प्रदायको नामको ट्र्याक, विभिन्न ट्र्याक बनाएर हिँडेका छौँ। त्यो ट्र्याकहरू छोडेर ख्रिस्ट येशूको ट्र्याकमा हिँड्ने हो, उहाँले बनाएको ट्र्याकमा। प्रभु अगाडि अगाडि, हामी पछि पछि हो। उहाँलाई हेर्ने यसुलाई चाहिँ बाइबल पहिलो पत्रुसको पुस्तक 2 को 18, 19, 20, 21 मा हेर्नुहोस् तपाईँले। हामीले ख्रिस्टको पाइला पछ्याउनु पर्छ। अब पास्टर भाइ अहिले थुप्रै थरी पास्टरहरू छन् नि। हजुर। अब सामान्यभन्दा सामान्य विश्वासीदेखि लिएर अगुवासम्मले अर्थात् पास्टरले पनि यो साँचो पास्टर हो, यो झुटो पास्टर हो भनेर कसरी चिन्ने त? यहाँनिर समस्या छ एउटा। राम्रो प्रश्न गर्नुभयो। कतिजनाले जय मसी हजुर कस्तो हुनुहुन्छ भने नम्र भएर देखाउँछन्, भन्ने बित्तिकै यो राम्रो पास्टर रहेछ भनिदिइहाल्छ, राम्रो पास्टर रहेछ भनिदिन्छ। तर उसको जीवनलाई परमेश्वरको पुत्रको स्वभाव र चरित्र उसको जीवनमा छ कि छैन त्यो पहिचान गर्नुपर्छ। त्यो पहिचान हो मेन कुरो चाहिँ। नम्र भयो भन्दैमा उहाँ पास्टर राम्रो पास्टर हो भन्न मिल्दैन होइन। राम्रो त सबै राम्रो हो, प्रभुको जनहरू सबै राम्रो हुन्छन्, सेवाकाई गर्ने इच्छा गरेका हुन्छन्, रात दिन खटेका हुन्छन्, दुःख गरेका हुन्छन्, हो कि होइन? धेरै दुःख गरेका हुन्छन्। तर दुःख कहाँ गरेको छ भन्दा गलत ट्र्याकमा, सही ट्र्याकमा गर्नु पर्यो कि त ख्रिस्टको। हामीले विश्वास गर्नुपर्छ परमेश्वरको राज्य चाहिँ, हजुरले दानियलको पुस्तक पढ्नु भएको होला, दानियल 2 अध्यायमा एउटा वचन भन्छ नि, हजुरले याद छन्? पहरोबाट एउटा ढुङ्गा फुटेर आयो अनि त्यो सुनको शालिगलाई, सुनको टाउको मूर्तिहरूको ठुलो शालिगलाई हान्यो अनि त्यो ढुङ्गा त्यो मूर्तिलाई चकनाचुर पार्यो। अनि त्यो ढुङ्गा चाहिँ बढ्दै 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 गएर सिङ्गो पहाड पृथ्वी ढाक्यो भन्छ। अनि त्यो पहरोबाट फुटेर आएको ढुङ्गा भनेको ख्रिस्ट येशू हो। अनि त्यो संसार मूर्ति हो, त्यो संसारलाई येशू ख्रिस्टले ढाल्नु भयो। अनि त्यो ढुङ्गा चाहिँ बढ्दै बढ्दै भनेको येशूको जस्तै स्वभाव र चरित्रको मान्छेले पृथ्वी भरिनुपर्छ। यो साँचो मण्डली। अनि पास्टर अब अन्तमा यो मण्डली, पास्टर अर्थात् झुटो मण्डली सम्बन्धी के तपाईँलाई भन्न मन लागेको केही छुटपुट कुरा रह्यो? धन्यवाद यहाँहरू सबैलाई। अन्तमा म प्रभुको जनहरू सेवा गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ। अनि हामीले गरेको दुःख परमेश्वरबाट हो कि होइन, मैले परमेश्वरको प्रशंसा गर्दैछु कि छुइनँ भन्ने एउटा जाँच गर्नुपर्छ, कन्फर्म गर्नुपर्छ। यदि पैसामा फँसेका छौँ, तलबमा खाइरहेका छौँ, एउटा बाबु जस्तो भएर तपाईँको मण्डलीको, म साँच्चै भन्नुपर्दा तपाईँको मण्डलीको छोराहरू विश्वासीहरू
तपाईँको भन्दा 4 गुणा ठुलो 10 गुणा ठुलो सेवकाई भएको तपाईँले देख्नुपर्छ। त्यो चाहिँ बाउ हो, त्यो चाहिँ मण्डलीमा पास्टर, त्यो चाहिँ साँचो पास्टर हो। यदि तपाईँको मण्डलीको पास्ट अगाडि एल्डर डिकनले चाहिँ त्यो 10 गुणा ठुलो हुनुपर्छ भने त्यो पास्टरसँग कसरी सबमिसनमा बस्नुपर्छ, कसरी अधीनतामा बस्नुपर्छ त्यो विश्वासीले पनि जान्नुपर्छ। बाउले पनि यो मेरो छोरा चाहिँ जसरी मेरो शरीरको छोरालाई मैले मेरो छोरा इन्जिनियर, पाइलट, डक्टर होस् भन्छु नि, त्यस्तै मभन्दा धेरै जान्ने होस्, मभन्दा धेरै ह्यान्डसम होस्, मभन्दा धेरै अग्लो होस् भन्छ नि होइन, अर्को होस्, मन्त्री होस्, राजा होस् भन्छौ नि, ठुल्ठुलो पाइलट, डक्टर होस् भन्छौ नि। त्यसरी मण्डलीको विश्वासी प्रत्येक छोराछोरीलाई त्यस्तो ठान्नु पर्यो। छोराछोरी तपाईँको मेरोभन्दा ठुलो मिनिस्ट्री होस् भन्नुपर्छ, मेरोभन्दा ठुलो के अरे सेवकाई होस्, मैले भन्दा बढी माया गर्न सकोस् अरूलाई। त्यो हृदय बाउको मण्डलीको पास्टरको हुनुपर्छ। र विश्वासीहरूले पनि जसरी शरीरको छोरा मसँग बसेर मैले भनेको कुराहरू सुन्छ, मान्छ, सिक्छ, अनि त्यसपछि मेरो आज्ञाकारितामा घरमा आज्ञाकारी भएर बसेको कारणले सबै कुरामा डक्टर पढाउँछु मेरो छोरालाई, राजनीति पढाउँछु, विभिन्न इन्जिनियर पढाउँछु, पाइलट पढाउँछु। त्यसरी नै तपाईँको पास्टरले तपाईँलाई ठुलो सेवकाई गर्ने व्यक्ति बनाउने मौका त विश्वासीहरूले आफै नै दिनुपर्छ आफ्नो पास्टरको अधीनतामा बसेर। यो चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ परमेश्वरको साँचो मण्डलीको एउटा डिजाइन हो। त्यो डिजाइन भनेको चाहिँ प्रेमद्वारा पास्टरले विश्वासीलाई, विश्वासीले पास्टरले प्रेम गर्ने समय हो। त्यो प्रेम बिना गरिएका सबै कुरा नाश हुन्छन्, सबै कुरा व्यर्थ छ, सबै व्यर्थ छ, व्यर्थ हुन्छ। पास भए तपाईँको महत्त्वपूर्ण यो समयको लागि प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।